back to my channel. This is me, Rubina Nokarmi, Shrestha. This is my husband, I, Shrestha. Right now, I'm in the crowded Mongol Bazaar. So, guys, my little park is not very so. My little girl is a good business of her life. My little dada could be my kiki outfit, kun kun time, ma'am. Like, Mendi ma kun be ma kun reception ma kun kun lugala hun lako suban hai sin. Dekha uno lako thi ani mali footage chahi tu banda agari ko khisne bise se mali direct kapra bade shuru kar hai sin. So abo se mali ta pehla hi jun kapra aro dekha uno tu chhi mali dada ko mendi be ani reception ma ki lago uno suban hai dekha uno sin. Anto sabhi clothes se sabhi mommy ko hoy. Ani mommy ko se stage performance jaru kar da kiri ek do chudi lago uno baako clothes jaru mali sin. The line I use got this so you yellow color ko chai mero mehndi ko lagi outfit bhayo ekdam simple plain cha aile ma lagaera dekhaunchu tapai harulai ani you blue color ko chai garara ma cha garara pani bhandaina la ke bhancha ekdam majale frock style ko mummy ko ekdam ramro you blue color ko chai be ko din laune ho maile and then like side ma rakhu mai एउटा गाउन छ मम्मीको पिंक मा यो चाहिँ रिसेप्सन मा लाउन मिल्ने एकदम राम्रो
triple layer छ यहाँ मुनि पनि तीनटा लेयर छ यो चाहिँ मैले चाहिँ रिसेप्शन मा लाउँछु अब सबै अगाडि ट्रायल गर्नु पर्छ यो के भन्छ तलको प्यान्ट स्टाइल तर एकदम स्कर्ट जस्तो फुर्रो परेको छ अब यसमा चाहिँ बेको दिन चाहिँ म सिन्दूर पोतेहरू अब लगाउँदाखेरि अझै मजाले कुल चाहिँ यो ड्रेस अब चाहिँ लास्ट रिसेप्सनको आउटफिट त्यो पनि मेरो मम्मीको सो यो चाहिँ तिन स्टेपवाला एउटा गाउन हो होइन मुनि चाहिँ अलिक मजाले त्यो त्यसको स्टेप स्टेप छ यो पनि मलाई ठिक्क भयो अनि पिङ्क कलरको त्यो चाहिँ अब म लगाएर तपाईँलाई भेट्नेछु सो गाइज यो चाहिँ मेरो लास्ट आउटफिट हो इट्स गाउन होइन अनि अलिकति फिटिङ गराउन चाहिँ बाँकी छ यो मेरो साइजको चाहिँ हल्का मलाई लुज छ यो चाहिँ हाम्रो घर छेउमै टेलर छ सो त्यही गर्ने अनि अर्नामेन्ट चाहिँ अब फेसतिर के गर्ने किनकि यो एकदम हेभी छ नि त ड्रेस के गर्ने थाहा छैन डिसाइड छैन त्यही दिन तपाईँले देख्नुहुन्छ आइस इज रेडी मजाले उसले चाहिँ कोटहरू लगाएको छ अल चाहिँ त्यो उसको मेहन्दीमा अब हामी सबैजना फ्यामिलीहरूलाई इन्भाइट गर्नुभएको छ नि त हल्दी पनि हुन्छ आइसको चाहिँ एकदम प्रिपेयर गर्न बाँकी छ लास्ट उसको काम भएर पनि अलिकति बिजी भएर सन्डेसम्ममा उसको चाहिँ बेको आउटफिट पनि अनि रिसेप्सनको आउटफिट पनि ट्याक्क उसले डिसाइड गर्छ मम्मी आउनु भएको छ है जुत्ता देखाउँदैछ आइस ओ मम्मी पनि पार्टीबाट आउनु भएको मम्मीको फुल क्लोथ मलाई भएको छ रुबिना कस्तो राम्रो देखिरहेको छ जुत्ता धरि तपाईँको छ कस्तो राम्रो यो जुत्ता हाई बेग धेरै हाई हिल हाई हुँदैन ठिक छ मलाई त सो गाइज दिस वाज द एन्ड अफ आवर भिडियो यो भिडियो चाहिँ दादाको बिहेमा सलोन दादाको बिहेमा हामीले प्रिपेयर गरेको सबै देखायौँ होइन हामीले लास्ट दिनमा सबै प्रिपेयर गरिरहेको छौँ भोलि चाहिँ मेहन्दी छ अनि मैले आउटफिट चाहिँ एक हप्ता अगाडिबाटै मम्मीलाई पक्का थाहा थियो म त सपिङ पनि गरेर गएको थिइनँ मम्मी तपाईँसँग आउटफिट छ होला हेर्नु भने सर र सबै मलाई ठिक हुँदै गयो अनि अब यही आउटफिटहरू लगाएर जान्छु अलिअलि फिटिङ गर्न बाँकी छ बेको चाहिँ यो रिसेप्सनको हो नि त यसको टाइम छ सो यसको मात्र फिटिङ गर्नु छ अरू सबै लुगा चाहिँ मलाई ठिकठाक छ तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला सबै मेरो मदर इन लको लुगा हो सो सासु मम्मको लुगा सबै मलाई फिट भएको छ अब चाहिँ यो भिडियो यहाँ इन्स्टामा अप्ड हुन्छ आइसलाई एकदम भोक लागेको छ मैले पास्ता पनि प्रिपेयर गर्नु छ मम कस्तो लाग्यो तपाईँलाई सबै आउटफिट एकदम दामी आउटफिट कस्तो लाग्यो बुहारीको लागि राखिदिएको थिएँ मैले लुगाहरू सबै अब बुहारीलाई भइहाल्यो अब सबै कस्तो दामी दामी डिजाइनर डिजाइनर मम्मीसँग सबै थियो एउटा नि मैले केही मैले किन्नु पर्यो भनेको यही एउटा चुराहरूमा चुरा पनि थियो मैले सब फ्याँकिदिएँ अस्ति घर सर चुराको साइज चाहिँ अलि नहुन सक्थ्यो त्यही भएर अलिकति यो डिजाइनहरूसँगै मिल्ने गरी चुराहरू पनि ल्याएँ सो सबैजनाले के गर्नुपर्छ मम्मी नयाँ भ्युवर्सहरूले सब्सक्राइब लाइक सब्सक्राइब सेयर कमेन्ट कमेन्ट त्यो चाहिँ ब्लिस फ्यामिली पनि गर्नु होला यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ टिल देन स्टे ब्लिसफुल एन्ड फ्लसम बाई स्टे ब्लिसफुल एन्ड फ्लसम आइस स्टे ब्लिसफुल एन्ड फ्लसम गाइस